सबै आयौँ तल आउनु पर्यो काका साहेब राजा साहेब पानीको पाएँ काका साहेब हामी त आयौँ रमाइलो आएको हामी मान्नै पर्यो वर्षमा दिनमा चुरत जिल्ला दक्षिण आसेन ल्याउनुमै पर्यो यहाँ मात्रै होइन साइनगढको मात्रै होइन जान्छौँ जान्छौँ आजको दिन तिहारै हो हामी त खेल्छौँ खेल्छौँ रातभरि खेल्छौँ आखुम सेलरोटी चाखुम भन भाइ हो मेरै भाइ हो सोचिलाई घन राम्ररी भन ल्याउनैमा लागे नाच्लोकमा राखी सेलरोटी राखी त्यही माथि फुल त्यही माथि दक्षिणा 1000को नोट 10वटा राखी ल्याउनैमा लागे राम्ररी भन अर्को चाहिँ आउँछ मेरा अङ्कल आउनैमा लागे भित्रमा चाहिँ नाम्लोमै बस्ती लागे सेलरोटी माथि दक्षिणा राखी 1000को नोट 10वटा राखी तिमीले ल्याऊ मेरै भाइ मेरै भतिजा मेरै बुहारी भनेर चाहिँ गन्दै छन् ल्याउनैमा लागे ल्याउँदै छन् है आलेन पनि साथिँदै छ दादाहरू आउनु भएको छ भनेर चाहिँ निकाल्दैछ मेरा भाइ हो अनि मेरा हजुरबा हजुरआमा सोच्दै छन् नातिहरू अनि बुहारी छोरा चाहिँ कति दिनु भनेर चाहिँ भित्र चाहिँ थैलीमा चाहिँ पैसा महिनाको बिहानको मालाको नोटको ड्युटी टोइलेटको चाहिँ कहाँनिरको नोटको ड्युटी भनेर चाहिँ सोच्दै हुनुहुन्छ कि त मेरो दिने चाहिँ जापानमा भएको जापानको युम्यान भनेर सोच्दै हुनुहुन्छ मेरा भाइ हो आजको दिन तिहारको दिन मेरा झ्यौसे राम्ररी भन केराको थम्बा लगभग हामी बसेका छौँ जम्मा फुले हामी घन्टामा खेरी मेरा भाइ हो ल्याउनेमा लागे भाइ हो हुन्थ्यो कालो
दक्षिणै आछेन कसरी दक्षिणा काट्ने मेरा भाइ हो देउसुरे भन राम्ररी भन काका साहेब पानीको पाइप ठाउँमा राखी पैसामा माथि फुलपाती राखी राखी दियोमा भाली फुलो राखी ल्याउनमै लागे ल्याउनमै लागे अङ्कलले चाहिँ हेर्दै हुन्छ मेरा भाइ मेरा भतिज मेरै बुहारी मेरै रगत आएछन् भने ल्याइने सँगै अरूको भन्दा चार गुणा बेसी म चाहिँ छु भनेर सोच्छन् पानीको पाइप काका साहेब काका साहेब पानीको पाइप काका साहेब हजुरबा हजुरआमा मेरा बुढामा हेर्दै हुन्छ मेरो फुपू हेर्दै हुन्छ ल्याउँदै हुन्छ हामी नाङ्लामा पैसा अनि नाङ्लामा रोटी पाटी भागी ल्याइनै सके बेला बाँचेन राम्ररी नाचौँ नहाम 14 अञ्चल जिल्ला 7 प्रदेश जिल्ला 77 जिल्ला अनि कति अञ्चल 7 प्रदेश जिल्ला 7 प्रदेश 7 प्रदेश 77 जिल्ला पालिका कतिवटा पालिका चाहिँ हजुर सम्झिनुहोस् पालिकाको चाहिँ साह्रै भएन हामीलाई चाहिँ दक्षिणासँग मतलब भयो भोलिको चाहिँ किन्ने दक्षिणा पुँजीमा हाल्छ काका साहेब ल्याउनेमा लागे पानीको पाइप काका साहेब नाङ्लोमा चाहिँ ल्याउनमै पर्यो यो घर जत्रो दरबार जत्रो दरबारै जत्रो पूर्वमा हेर्दा पूर्वमा हेर्दा पूर्वमा हेर्दा पश्चिम हेर्दा महाकाली जत्रो कोठा हेर्दामा फेरि दक्षिणा भोलि एक फाइल अरे हेर्दामा फेरि भित्रको विश्व नै जत्रो आउनै लाग्यो विश्वको दक्षिणा हेरेकिन हो कतिमा आउँछ आइसक्यो त आउनमा आग्यो अङ्कलले आइसक्नु भन्नुभयो ल्याउँदैमा हुनुहुन्छ यिनी आउँछ धैर्यमा गर आइनै सक्यो नाङ्लोमा राखी द्रौपदी बाली सिलगढी राखी त्यही माथि दक्षिणा फुलले सजाई
देउसुरे ए ल्याउन मै लागे देउसुरे ए लारा महिना भयो देउसुरे राम्ररी भन देउसुरे ए शर्मिलाई घन देउसुरे ए शर्मिलाई घन देउसुरे ए मेला भयो देउसुरे नजुले घन देउसुरे ए राम्ररी भन देउसुरे ए सायद निन्द्रामा देउसुरे ए हुनुहुन्छ होला देउसुरे ए राम्ररी भन्दा देउसुरे ए काका साहब देउसुरे ए उठ्नुहुन्छ होला देउसुरे ए दक्षिणा दिनु देउसुरे भोलि एक फाइल रमाइलो हो अब सुतुकै बाह्र 1 बजीसम्म मान्छे भोलि एक आउँछ है भइगयो कति भयो सम्झाउन जाने हो कि एक्चुअली सम्झाउन होइन भाइ एक बजी लागिसक्यो अब डिस्टर्ब त्यस्तो हुन्छ अरू गरिकन ए भट्टा ठिक छ भट्टै छ भट्टाइ चाहिँ एकदम गजल यो फ्रीस्टाइल हो यो अहिले जाउँ न जाने हो कस्तोमा कहाँ अब कुट्छ मान्छेले अघि त भाडा लिएर हजुर भोलि यो 3 लाख घर चाहिँ खेल्नु पर्छ खेल्नै पर्छ